चलो हिजोको थोड़ा बहुत रिभ्यू गरौँ र अब त अगाडि बढौँ हैन। नर्मली हिजो पनि मैले कुरा गरेको थिएँ यसको बारेमा। तपाईको आज पनि कुरा गर्छु म। अब डिफाइनिङ तपाईको सेन्सिटिभ डाटा ल कसरी डिफाइन गर्ने सेन्सिटिभ डाटा। डाटा भन्दा पनि भयो डेटा भन्दा पनि भयो ल। कसरी डिफाइन गर्न सकिन्छ सेन्सिटिभ डेटाहरुलाई ल। एज अ तपाईको CISSP हैन अथवा सेक्युरिटी प्रोफेसनल तपाई रिस्पोन्सिबल बन्नुहुन्छ वास्तवमा कि कसरी तपाई डिफाइन गर्नुहुन्छ तपाईको सेन्सिटिभ डेटाहरुलाई हैन। सेन्सिटिभ डेटाहरुलाई जब तपाईको सुरुमा हामीले क्याटेगोराइज गर्दाखेरि तीन तरिकाले गर्न सक्नुहुन्छ। सुरुमा नम्बर 1 तरिका भनेको पर्सनल तपाईको हैन आइडेन्टिटी हुने ल आइडेन्टिफाएबल डेटाहरु नम्बर 1। नम्बर 2 तपाईको प्रोटेक्टेड तपाईको हैन हेल्थको इन्फर्मेसन ल हेल्थ इन्फर्मेसन। नम्बर 3 प्रोप्राइटरी डेटाहरु ल। यो तीनटामा के फरक छ वास्तवमा यो तीनटाले मा डिफरेन्सेस के छ हैन। क्लियरली बुझ्नुहोस् वास्तवमा यो पर्सनल आइडेन्टिफाएबल डेटामा any type of the data that is personally identifying the data or personal belonging informations like for example first name, last name, email ID, date of birth, user ID, phone number, IP address. IP address is public IP, not dynamic public IP. Answer just public IP answer. Name, address, phone number, email ID, ID, DOB, date of birth, IP address. But one thing you should note down about the IP address. On the case of the IP address, it should be the public IP address, not private IP address. Social security number, social security number ta हामी चाहिँ छैन बस नेपालमा त्यो सिस्टम छैन ल सेक्युरिटी नम्बर हैन। तपाईको पेन कार्ड, क्रेडिट कार्ड इन्फर्मेसन डेबिट कार्ड इन्फर्मेसन ल अथवा अन्य इन्फर्मेसन अथवा पर्सनल बिलोंगिङ इन्फर्मेसन ल। वास्तव त्यस्ता खालको डेटाहरु जुन डेटाहरु चाहिँ तपाईको पर्सनल बिलोंगिङ डेटाहरुलाई हुन्छ त्यसलाई पर्सनल आइडेन्टिफाएबल डेटाहरु भन्छ जस्तो डेटाहरुलाई। प्रोटेक्टेड हेल्थ इन्फर्मेसन भने कस्तो भन्दाखेरि कुनै पनि टाइपको हेल्थको कन्डिसन्सहरु अथवा मेडिसिन्सहरु युज गर्दै गरेको छ त्यस्तो खालको इन्फर्मेसनहरु लाइक फर एक्जाम्पल somebody is suffering from the diabetes, cancer or COVID-19 or any type of the data, those type of data should be the protected or those type of the data are health related data अथवा यसरी बुझ्न सक्नुहुन्छ तपाईको हेल्थ कन्डिसन कुनै पनि हेल्थ कन्डिसन हैन अनि अथवा मेडिसिन ल or medicine using by the user ल यो खालको इन्फर्मेसनहरु भयो। यो एक खालको डेटा यो पर्सनल आइडेन्टिफाइड डेटा। सेकेन्ड टाइपको डेटा भनेको प्रोटेक्टेड हेल्थ इन्फर्मेसन डेटा। थर्ड टाइपको डेटा भनेको तपाईको प्रोप्राइटरी डेटा। प्रोप्राइटरी डेटालाई कसरी डिफाइन गर्न सकिन्छ भने वास्तवमा त्यो खालको डेटालाई वास्तवमा प्रोप्राइटरी डेटा भन्छ जुन डेटा चाहिँ पर्टिकुलर अर्गनाइजेसन्सले अरेन्ज गरेको डेटाहरु हुन्छ। लाइक फर एक्जाम्पल मतलब हाउ मच पिपल्स आर suffering from the hunger and like hunger means like भोकमारीबाट कति इशु भइरहेछ पेट्रोलहरुको कस्तो छ क्लासिफिकेसन हैन यसपाली तपाईको कुन पार्टीले मतलब चुनाव जित्छ हो त्यो सब डेटाहरु ल। वास्तवमा त्यसलाई एक्जिट पोल भन्छ र इलेक्सनको वास्तवमा थाहा छ हिमाल सरलाई? हजुर सर। The data created by organizations or particular organization ल particular organizations or company त्यो खालको डेटालाई के भन्छ प्रोप्राइटरी डेटा भन्छ र यो नबिर्सिने
सेन्सिटिभ डेटाहरुमा यति प्रकारका डेटाहरु आउँछन् वास्तवमा जुन डेटाहरु यो यस प्रकारका छन् वास्तवमा आन्सर कोही डाउट छ हजुर सर ठीक छ सर okay the second is how we can manage this type of the data in our infrastructure or our तपाईको organizations ल त्यो खालको तपाईको डेटालाई अर्गनाइज गर्नको लागि जुन युज हुने सिस्टम तपाईको छ त्यो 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 सिस्टमले तपाईको म्यानेजिङ सेन्सिटिभ डेटा भन्छ ल वास्तवमा सेन्सिटिभ हामी गर्दैछौ डिफाइन गर्यो हामीले सेन्सिटिभ डाटा कति प्रकारका डाटालाई सेन्सिटिभ डाटा भन्छ वास्तवमा ल हिमाल छ पर्सनल आइडेन्टिफाएबल डेटालाई सेन्सिटिभ डाटा भन्दै रहेछ हेल्थ इन्फर्मेसनलाई सेन्सिटिभ डाटा भन्दै रहेछ अब केलाई सेन्सिटिभ डाटा भन्छ अर्को भन्दा हिमाल छ प्रोप्राइटरी हजुर यसलाई सेन्सिटिभ डाटा भन्छ सेन्सिटिभ डाटाहरुमा अब तपाईको यसपछिको कुरा वास्तवमा यिनीलाई कसरी म्यानेज गर्ने हैन कसरी हामी म्यानेज गर्न सक्छौं डेटालाई भन्दाखेरि यसलाई नर्मली मोटामोटी हामीले कुरा गर्दाखेरि चारवटा स्टेपमा हामी म्यानेज गर्छौं चारवटा तपाईको तरिकाले म्यानेज गर्न सक्छौं त्यसलाई हामी सिम्पल लेख्छौं वास्तवमा म्यानेजिङ जस्तै कि सर यो सेक्युरिटी अर्गनाइजेसनहरु हुन्छ सेक्युरिटी एजेन्सीहरुले एउटाले अर्कोको इन्फर्मेसन जस्तै यो वर्ल्ड वाइड यो के भन्छ पुलिसहरुको नि हुन्छ नि सर एउटा के हुन्छ सर रेड कर्नर भन्ने हुन्छ नि हैन सर हजुर हजुर हो त्यसमा एउटाले अर्कोलाई त्यसरी पठाएको त्यसमा त त्यसले क्राइमको कुराहरु हुन्छ यस्तो हुन्छ त्यसलाई चाहिँ यो कुन अन्तर्गत पार्ने सर यो पर्सनल भन्ने पनि हुन्छ त्यो दुई तीनटा मिक्स भएको पनि हुन्छ नि सर त्यस्तो बेला डिपेन्ड गर्छ ल वास्तवमा त्यस्तो कुरा पनि जस्तै अब त्यो त्यसले अब ग्रेभ ड्यामेज गर्छ वास्तवमा ल अथवा पुरै खतराको ड्यामेज गर्छ त्यसलाई टप सिक्रेट डेटा हैन हजुर पनि अब तपाईको क्रिटिकल ड्यामेज गर्छ तपाईको सिक्रेट डेटा हैन बुझ्नुभयो नि मोटामोटी थोडा बहुत छ यताउता छ तपाईको भने त्यसलाई चाहिँ के भन्छ सेन्सिटिभ डेटालाई बुझ्नुभयो नि हजुर हजुर बुझ्नुभयो आन्सर हजुर सर सेन्सिटिभ डेटा लाइक टेक्निकल भाषामा भन्दाखेरि पेन टेस्टिङ डेटा यो टेक्निकल भाषा हैन ल यो पब्लिक स्पिकिङ को हो ल आन्सर बुझ्नुभयो नि यो हजुर हजुर जस्तै यो हेर्दै कोही टेक्निकल छैन कि कोही पनि टेक्निकल छ आन्सर नै छैन सर यो कमन टाइपको हामीले ल पढेको जस्तो छ ल मतलब कानुन पढेको जस्तो बुझ्नुभयो नि खालको बुझ्नुभयो आन्सर आईटी को वकिल बुझ्नुभयो नि हजुर यसलाई टेक्निकलमा जोड्नु सकिन्छ ल वास्तवमा एकछिनमा जोड्दिन्छु म अब टेक्निकलमा जोड्दाखेरि चाहिँ म्यानेजिङ सेन्सिटिभ डेटामा चाहिँ हामी टेक्निकल जोड्छौँ हामी आन्सर बुझ्नुभयो नि हजुर म्यानेजिङ सेन्सिटिभ डेटाको टपिक्सलाई हामीले हेर्दाखेरि हामी डेटालाई वास्तवमा सुरुमा मार्किङ गर्न सक्छौँ डेटा मार्किङ हैन अनि डेटाबेसलाई तपाईको हामी गर्न सक्छौँ तपाईको ह्यान्डलिङ गर्न सक्छौँ ह्यान्डलिङ हैन अनि डेटालाई हामी तपाईको स्टोरिङ गर्नु सक्छौँ हामी अथवा स्टोरिङ गर्नुपर्छ अथवा हामी डाटालाई तपाईको के गर्न सक्छौँ हामीले फाइनली यदि नो लङ्गर रिक्वायर्ड टु युज त्यस्तो हुँदाखेरि तपाईको हामीले के गर्नु हुन्छ त्यसलाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ डिस्ट्रोय भएको डेटाहरूलाई तपाईहरुले चारवटा तपाईको स्टेजमा हामीले तपाईको म्यानेज गर्नुपर्ने हुन्छ ल वास्तवमा यसलाई म्यानेजिङ गर्दाखेरि सेन्सिटिभ डेटालाई म्यानेजिङ गर्दाखेरि मार्किङमा के आउँछ भने वास्तवमा मार्किङमा लाइक लेबलिङ गर्ने काम ल वास्तवमा प्रोटेक्टिङ मेकानिजम्सहरु तपाईको हामीले असाइन गर्ने त्यसमा तपाईको हैन लाइक प्रोटेक्टिङ हाउ वी क्यान प्रोटेक्ट द डेटा हैन हो त्यसकोलाई तपाईको हामीले के गर्ने त प्रोटेक्टिङ मेकानिजमहरु असाइन गर्ने काम हैन डाटाको लेभल अनुसारले उसको तपाईको वो सिरियसनेस अनुसार हामी जुन लेबलिङ गर्ने र प्रोटेक्ट असाइन गर्ने प्रोटेक्टिङ मेकानिजम असाइन गर्ने जुन कार्यक्रमलाई मार्किङ भन्छौँ ल वास्तवमा मार्किङको ह्यान्डलिङ छ तपाईको ह्यान्डलिङ भनेको तपाईको डाटाको तपाईको एन्टायर लाइफ साइकललाई हामीले ह्यान्डल गर्ने ल त डाटा थ्रु द लाइफ साइकल कम्प्लिट लाइफ साइकल हैन लाइफ साइकलमा के पर्छ वास्तवमा डाटाको हिस्ट्रीहरु छ डाटा मोसन्स पर्न सक्छ डाटा रेस्ट पर्न सक्छ डाटा इन युज पर्न सक्छ अथवा डेटाहरुको तपाईको कम्प्लिट तपाईको क्रिएसनदेखि तपाईको कम्प्लिट तपाईको डिस्ट्रोयसम्मको तपाईको स्टेजहरु पाउन सक्छ ल वास्तवमा त्यो स्टेजलाई वास्तवमा ह्यान्डलिङ गर्ने ल प्रोटेक्टिङ अथवा स्टोरिङ भन्ने छ स्टोरिङमा हामीले के गर्नुपर्छ भने डेटालाई स्टोर गर्दाखेरि मेक स्योर होस् वास्तवमा इन्डस्ट्री स्ट्यान्डर्ड तपाईको हैन एउटा प्रोटोकलली मतलब एउटा इन्क्रिप्सन प्रोटोकल सेक्युरिटी प्रोटोकलबाट तपाईको स्टोर होस् हैन तपाईको पर्टिकुलर टाइपको वर्ल्ड क्लास स्ट्यान्डर्ड अनुसारको तपाईको हाम्रो रुममा अथवा डाटा सेन्टरमा हाम्रो डेटाहरु सेभ होस् वास्तवमा त्यो कन्सेप्टले गर्दाखेरि चाहिँ स्टोरिङ सेन्सिटिभ डेटा ल वास्तवमा स्टोरिङमा चाहिँ त्यो हुन्छ ल लाइक स्टोरिङको मार्किङमा भनेको तपाईको what type of the mechanisms are you going to apply the यसलाई मार्किङ भन्छ ह्यान्डलिङ भन लाइक के भन्छ ह्यान्डलिङ भनेको तपाईको
डाटालाई तपाईँ म्यानेज गर्ने, डाटालाई तपाईँको केयरिङ गर्ने कम्प्लिट लाइफ साइकल ल, कम्प्लिट तपाईँको लाइफ साइकल ल, उसको कम्प्लिट लाइफ साइकललाई तपाईँले म्यानेज गर्ने कामलाई के भन्छ हैन, तपाईँको ह्यान्डलिङ भन्छ ल। स्टोरिङमा चाहिँ मेक स्योर वास्तवमा इन्क्रिप्सन प्रोटोकल AES 256 हुनु पर्यो र तपाईँको स्टोरिङको टेम्परेचर तपाईँको कन्ट्रोलमा हुनु पर्यो र स्टोरिङ गर्ने तपाईँको ठाउँ जुन छ तपाईँको त्यो तपाईँको वर्ल्ड क्लास हुनु पर्यो ल। वास्तवमा बुझ्नु भने त्यसको ध्यान दिनुपर्ने भयो। फिजिकल सेफ्टी पनि हुनु पर्यो हैन? हजुर हजुर, सबै सेफ्टी कम्प्लिटली तपाईँको पुरा गरेको हुनुपर्छ। डिस्ट्रोयमा तपाईँको यदि तपाईँको डाटा हामीले तपाईँको युज नगर्ने हो, त्यो डाटालाई कम्प्लिटली हामीले मतलब डिस्ट्रोय गर्नुपर्ने छ अर्गनाइजेसनमा। लाइक फर इक्जाम्पल लागि XYZ भन्ने मान्छेको कसैको डेटा थियो, त्यो डाटालाई हामीले युज नगर्ने भयो, मान्ने फर इक्जाम्पल लागि हिमाचलले लोन खानु भएको रहेछ वास्तवमा XYZ भन्ने ब्याङ्कमा। अब त्यो हिमाचलले लोन पनि पे गरिसक्नुभयो, अब हिमाचलसँग नो लङ्गर तपाईँको काम ब्याङ्कले गरेन भने त्यस्तो अवस्थामा 2-4 वर्ष कति छ तपाईँको डाटाको तपाईँको बिचेस, त्यो टाइम पछि डाटा डिस्ट्रोय गर्दाखेरि मेक स्योर तपाईँको गर्नुहोस् तपाईँले नो वान सुड एबल टु सी द डेटा ल। वास्तवमा बुझ्नुमै हाल्छ कस्तो अरे अरूले चाहिँ त्यो गर्न नसकोस् हैन? नसक्नु ल। त्यसको लागि डाटा यदि डाटा नो लङ्गर युज रिक्वायर छ, डाटा हामीलाई चाहिँदैन, चाहिएको छैन तपाईँको र अरूले देख्न नसकोस् भन्ने उद्देश्यले तपाईँले डाटा डिस्ट्रोइङ गर्नु भन्छ। डिस्ट्रोइङ गरेको स्टेपहरू छ, स्टेजहरू छ, सेनिटाइज गर्नुपर्ने हुन्छ डाटालाई, इन्क्रिप्सन गरेर पनि हामीले छोड्नु सकिन्छ। वास्तवमा बुझ्नुमै हाल्छ। लाइक मैले मेरो तपाईँको हार्ड डिस्क एउटा रहेछ, त्यो हार्ड डिस्कमा चाहिँ मैले अलरेडी धेरैपल्ट मैले तपाईँको गरेको छु। तपाईँको त्यो हार्ड डिस्कमा मैले डाटाहरू इम्पोर्टेन्ट राखेको छु है, त्यसलाई इन्क्रिप्सन गरिदिने अनि त्यसको कीलाई डिलिट गरिदिनु ल। हिरा सर बुझ्नुभयो नि हाल्छ, बुझ्नुभयो? अनि त्यसलाई फिजिकल ड्यामेज गर्दै बेला नि मिल्ने हैन? ड्यामेज गर्नु मिल्छ, सेनिटाइज गर्नु मिल्छ हैन, बुझ्नुभयो नि? त्यो परिपरिको स्टेजहरू छ र त्यो डिस्ट्रोइङ गर्ने हामी कुरा गर्छौँ त्यसको बारेमा। तर अहिलेको लागि चाहिँ डिस्ट्रोइङको टाइपहरू छ ल, त्यो आज म कुरा गर्छु डिस्ट्रोइङको टाइपको। बुझ्नुभयो हाल्छ सर? जस्तै अस्ति यो के अफगानिस्तानबाट त्यो अमेरिकन सेनाहरू फिर्ता हुँदाखेरि हो त्यो डिस्ट्रोइङ हो ल। त्यो एरोप्लेनदेखि लिएर तिनीहरू कम्प्युटर सब चाहिँ त्यो डिस्ट्रोय गर्ने छुट्टै टिमै हुन्थ्यो अरे कि सर? त्यसले अनि कामै नलाग्ने गरेर डिस्ट्रोय गरेर जान्थ्यो। यदि हार्ड डिस्क हामीले रिकभर गरे पनि त्यसमा इन्क्रिप्सन हुन्छ ल हाल्छ, बुझ्नुभयो नि? इन्क्रिप्सन गरेर मात्रै डिस्ट्रोय गरेको होला हैन सर? हजुर हजुर, मेरो पनि त्यस्तो भएको छ, तर मेरो चाहिँ अन्जानीले त्यस्तो भएकै हाल्छ। त्यस्तो अरे अन्जानीले मेरो के भने एउटा मेमोरी कार्ड थियो मसँग वास्तवमा 4 GB 8 GB समथिङ कतिको मेमोरी कार्ड थियो, त्यसलाई मैले इन्क्रिप्सन गरेको छु। वास्तवमा इन्क्रिप्सन गरेपछि तपाईँको मैले कि मैले बिर्सेँ, बुझ्नुभयो नि? अनि कि बिर्सेपछि अर्को मोबाइलमा लगेर तपाईँको फर्मेट गर्नुहुन्छ भनेर भन्छ, फर्मेट गर्छु भने पनि जहिले पनि तपाईँको त्यहाँ भन्छ त्यो इन्क्रिप्सन भएको छ, अगाडिको डाटा चाहिँ भेटिँदैन कि छैन भन्छ भनेर जहिले भन्छ ल। मलाई बुझ्नुभयो हाल्छ त्यहाँ त्यसलाई बुझाएर राख्नु भन्छ मान्छे। भनेपछि त्यो पनि एक खालको के हो तपाईँको अब सेनिटाइज नै भयो ल हाल्छ, बुझ्नु? एक खालको डिस्ट्रोइङ नै भयो ल, बुझ्नुभयो नि? सिक्योर तरिकाले। अनि त्यो के भन्छ नि घरिघरि त्यो मेमोरीमा मेसेज पनि आउँछ, तपाईँको त्यही मोबाइललाई लगेर त्यो कि दिनु भने तपाईँको डाटा अन हुन्छ भन्ने खालको मेसेज पनि आउँछ घरिघरि, बुझ्नु? अलिकति रिकभर गर्नु खोज्यो भने। हजुर हजुर। हिरा सर कि डाउट छ? हजुर ठिक छ सर। त्यो भयो ल वास्तवमा डिस्ट्रोयको वास्तवमा त्यो भयो ल। डिस्ट्रोय भनेको यदि तपाईँको नो लङ्गर when the data no longer required ल वास्तवमा हिमालय त्यस्तो केसमा ल ध्यान दिनुपर्ने। यो तपाईँहरू प्र्याक्टिकल गरिराख्नु हुन्न, वास्तवमा थ्योरिटिकल हुन्छ वास्तवमा। त्यो कारणले गर्दाखेरि छिट्टो बिर्सिने चान्सेस हुन्छ, त्यो गरेर नोट बनाउनुहुन्छ, कसो गरेर याद गर्नुहुन्छ, याद गर्नु होला। अब अर्को छ वास्तवमा हाम्रो यो मेरो तपाईँको सेन्सिटिभ डेटाको कुरा हुन्छ। सेन्सिटिभ डाटा डिफाइन गरेँ मैले, कुन कुन डाटा सेन्सिटिभ डाटा भन्छ त्यो हामीलाई थाहा भयो। सेन्सिटिभ डाटा कसरी म्यानेज गर्ने त्यो पनि थाहा भयो। मार्किङ गर्ने पहिला सुरुमा, कुन इन्क्रिप्सन टेक्नोलोजी एप्लाई गर्ने, कुन मेकानिजमबाट सिक्योर गर्ने, अनि ह्यान्डलिङ भयो वास्तवमा स्टार्टिङदेखि एन्डिङसम्म कम्प्लिट लाइफ साइकल गर्ने, स्टोरिङ कहाँ गर्ने, कस्तो ठाउँमा गर्ने र कुन तपाईँको इन्क्रिप्सन प्रोटोकल हाल्ने वास्तवमा सिक्युरिटी प्रकारले फाइनल डिस्ट्रोय भयो ल। 4 स्टेजमा हामीले तपाईँको म्यानेजिङ गर्न सक्छौँ सेन्सिटिभ डेटालाई। यो चाहिँ बुझ्नुभयो नि? अब अर्को छ तपाईँको डेटाहरूको तपाईँको जुन एउटा तपाईँको क्लासिफिकेसन छ, वास्तवमा धेरैपल्ट कुरा गरेको छु, आज पनि कुरा गर्छु म। डेटा क्लासिफिकेसन, डेटा क्लासिफिकेसनमा के आउँछ त वास्तवमा भन्दाखेरि डाटाहरूलाई कसरी क्लासिफिकेसन गर्न सकिन्छ त भन्ने कुरा आउँछ र यसमा। जस्तै डाटाहरू तपाईँको दुई खालको तपाईँको ठाउँमा डाटाहरू हुनसक्छ ल। एउटा कि त तपाईँको डाटाहरू हुनसक्छ तपाईँको हाम्रो गभर्मेन्ट तपाईँको उयो अर्गनाइजेसनमा,
सरकारी कुनै अर्गनाइजेसनमा कि त प्राइभेट अर्गनाइजेसनमा ल प्राइभेट तपाईँको अर्गनाइजेसनमा यो कम्पनीहरू ब्याङ्कहरू प्राइभेट अर्गनाइजेसनमा आयो होइन तर ब्याङ्कलाई चाहिँ तपाईँको एक्स्ट्रा अर्को पनि एउटा ल लाग्छ वास्तवमा ल अस्ति हामीले एउटा बिली ल हामीले पढ्थ्यौँ त्यो लाग्छ नत्र प्राइभेट कम्पनीमा हाल त हो बाउ होइन त्यसको तपाईँको स्टेज हुन्छ र तपाईँको सबैभन्दा तपाईँको धेरै तपाईँको डिस्ट्रोय गर्ने सबैभन्दा धेरै सेन्सिटिभ डेटालाई तपाईँको गभर्मेन्टले चाहिँ टप सिक्रेट भनेर राख्छ ल वास्तवमा बुझ्नुभयो नि टप सिक्रेट जस्तै कुनै पनि किसिमको तपाईँको हाम्रो मिसन भयो हाम्रो देशको मान्नु वास्तवमा देश 2 वर्षमा आत्मनिर्भर बन्ने पेट्रोल खानी निकाल्ने यहाँनिर अरूले हस्तक्षेप गर्न अथवा परमाणु तपाईँको हामीले हतियार बनाउने हो त्यस्तो टप सिक्रेटमा हाल त्यस्तो यसलाई तपाईँको प्राइभेटमा भन्छ यतापट्टि तपाईँको कन्फिडेन्सियल हुन्छ ल कन्फिडेन्सियल भयो यो खालको डेटाहरू कन्फिडेन्सियल यतापट्टि चाहिँ कस्तो खालको डाटालाई कन्फिडेन्सियल भन्छ भने प्राइभेटमा तपाईँको लाइक इफ यु आर गोइङ टु लन्च होइन लन्च न्यू अर्गनाइजेसन ल बस न्यू अर्गनाइजेसन अथवा यु आर गोइङ टु तपाईँको लन्च न्यू प्रडक्ट ल न्यू प्रडक्ट अथवा न्यू एउटा मुभी एउटा कुनै मुभी तपाईँ मेकर हुनुहुन्छ तपाईँले नयाँ फिल्म बनाउन आँट्नु भएको छ त्यो हो त्यस्तो खालको तपाईँको फिल्महरू लिकेज भइदियो माने सिडीहरू लिकेज भइदियो र मुभी मार्केटमा अलरेडी गयो सलमान खानको त्यो कुन फिल्म थियो एउटा होइन तपाईँको राधे कि नाम मतलब के भन्ने एउटा हिमाचल हो सर हो लिक भयो नि हिमाचल थाहा छ लिक भयो सर हो सलमान खानको कम्पनीले त्यस्तो डाटालाई केमा राख्थ्यो मतलब हिमाचल टप सिक्रेट कन्फिडेन्सियल ल सलमान खानको कम्पनी त प्राइभेट हो नि त हिमाचल बुझ्नु के हो कन्फिडेन्सियल हिरा चाहिँ तपाईँलाई कन्फ्युजन भइरहेको छ र यो रिभाइज गर्दैको है हिरा चाहिँ मैले वास्तवमा बुझ्नु भएन हजुर हजुर हाम्रो नेपालमा पनि दिपक राजको उ भएर एकजनाले आत्महत्या गरे हो नि सर त्यो फिल्मको उ भयो नि सर तिमी उ गर्नुभन्दा अगाडि नै के गरेर सेक्युरिटी प्रोफेसनल नभए जस्तो भएको ल आन्सर बुझ्नु पनि हजुर हजुर सेक्युरिटी प्रोफेसनल नियुक्ति गर्दैन म त हिमाचल बुझ्नु पनि आन्सर बुझ्दिनु छ नि हजुर सर अब सेकेन्ड टाइपको डाटा भनेको टप सिक्रेटलाई हामीले के भनिदिएर त भने कन्फिडेन्सियल भनिदियो ल वास्तवमा सेकेन्ड टाइपको डेटा भनेको हाम्रो तपाईँको सिक्रेट ल सिक्रेट डेटा ल यो कन्फिडेन्सियललाई ब्याकेटमा यो पनि भन्छ वास्तवमा यसलाई तपाईँको कन्फिडेन्सियल टप सिक्रेट भने यसलाई ग्रेप ड्यामेज पनि भन्छ GRAP ग्रेप होइन ड्यामेज ल कस्तो ड्यामेज गर्छ म त यसले हिमाचल ग्रेप ड्यामेज गर्छ बुझ्नु नि अब अर्को नम्बर 2 मा नम्बर 1 यो भयो नम्बर 2 मा तपाईँको सिक्रेट भन्छ ल वास्तवमा सिक्रेट डाटाहरू कस्तो एउटा सिक्रेट डाटा भन्छ भन्दाखेरि नि वास्तवमा सिक्रेटको हामीले पढेको होइन हामीले सेन्सिटिभको पढेको ल बुझ्नु पनि हाल्छ हजुर बुझ्नु पनि भएन हजुर हजुर सिक्रेट भनेको तपाईँ कस्तो खालको सिक्रेट डेटा भन्छ जस्तो लाइक फर इक्जाम्पल लागि तपाईँको इन्क्रिप्सनको कीहरू भयो ल वास्तवमा बुझ्नु पनि अथवा कुनै पासवर्डको स्टोरिङ गरेको पासवर्डहरू भयो ल त्यस्ता किसिमको डेटा के भन्छ आन्सर सिक्रेट डेटा ल सिक्रेट की सिक्रेट तपाईँको जुन वाइफाईको सिक्रेट की वाइफाई कीहरू भयो बुझ्नु भएन पासवर्डहरू लगइन क्रेडेन्सियलहरू हो आन्सर सही बुझ्नु भयो ल अनि फेरि हिमाचल एकछिन सोच्नुहुन्छ अहिले पनि तपाईँले भन्नुभएको छ अघि तपाईँले इमेल आइडी भनेको इमेल पासवर्ड भनेको थियो त सेन्सिटिभमा आन्सर हजुर सेन्सिटिभ डाटामा अघि मैले इमेलको पासवर्ड भनेको थिएन नि त हिमाचल मैले पान नम्बर के भन्नुभएको थियो हैन हजुर नम्बर मात्रै भनेको थियो नि त वास्तवमा त्यो मान्छेलाई पेन तिरेको छ छैन भनेको थाहा हुन्छ थाहा छैन हैन हजुर हो अब यहाँ आयो ल आन्सरको कम्पनीले मतलब कभर तिरेको छ छैन भने डाटाले कस्तो डाटामा आउँछ आन्सर सिक्रेट ल यो मेरो एउटा सिक्रेट तपाईँको मेरो प्रोग्रामै भन्छ नि कतिपय केटाहरूले होइन त हिमाचल कतिपय काम गर्दाखेरि त्यसो भन्छ नि भन्ने गर्दैन हिमाचल बुझ्नुभयो नि अब यता यो खालको डाटालाई यतापट्टि चाहिँ तपाईँको प्राइभेटले के भन्छ भने प्राइभेट नै भन्छ ल वास्तवमा यसलाई के भन्छ भन्दा आन्सर प्राइभेट डाटा भन्छ ल प्राइभेट डाटा भन्छ होइन यो ध्यान दिनुपर्ने है वास्तवमा यो तपाईँको जिज्ञा गरेर सोध्नु सक्छ है आन्सर होइन नम्बर प्राइभेट अर्गनाइजेसनले त्यसलाई सिक्रेट भन्दाखेरि चाहिँ के हुन्थ्यो र सर खासमा प्राइभेटमै त्यो गर्नुपर्ने तपाईँको प्राइभेटको जुन तपाईँको यो प्राइभेट अर्गनाइजेसन र गभर्मेन्ट अर्गनाइजेसनको अलिकति तपाईँको टर्म्स एन्ड टर्मिनोलोजी फरक छ क्या आन्सर बुझ्नु भएन तर यसको बारेमा त अवेर नेपालमा त कोही पनि अवेर यसरी होला जस्तो लाग्दैन होइन आन्सर तपाईँको अब त्यो
नेपालमा यो अवेर हुँदैन भने हामीले नपढ्नै नपढ्नु भएन नि त। हामीले त इङ्ग्लिस स्ट्यान्डर्ड गर्नुपर्ने घरिघरि म पनि पगला हुन्छु ल अन्त अवस्था बाहिरतिर जान्छु म सबैलाई मै हो कि जस्तो लाग्छ ल म त हिमाचलमा जति आउँछ जे होला थाहा छ त्यो सबैलाई थाहा छ जस्तो लाग्छ ल बाहिर जाँदाखेरि म त हिमाचल बुझ्नुभयो भन्नाले के यो यस्तो रहेछ भनेपछि यो हजुर त सर। यहाँकोले नि थाहा पाउनु पर्ने हो नि त भन्ने कुरा कि सर मेरो। होइन अब त्यो चाहिँ अब आन्सर त्यो अरूको समस्या आफ्नो समस्या हो तर मुद्दाको बात चाहिँ के भने नर्मली वर्ल्ड वाइड वर्ल्ड क्लास स्ट्यान्डर्डमा चाहिँ तपाईँको हाम्रो जुन सिआइएसएसपीले अथवा साइबर सेक्युरिटी तपाईँको स्ट्यान्डर्डले यो मान्छ ल भन्दा अन्त बुझ्नुभयो नि हजुर हजुर हिमाचल बुझ्नुभयो हजुर सर। हजुर सर। साइबर सेक्युरिटी यो स्ट्यान्डर्ड मान्छ ल बुझ्नुभयो नि तपाईँ जरुरी छैन है त आन्सर वास्तवमा यो सिआइएसएसपीले जे मान्छ नेपाल गभर्मेन्टले त्यही मान्छ जरुरी छैन ल बुझ्नुभयो नि हजुर हजुर। तर जुन आइटीको विज्ञहरू भयो एक्सपर्टहरू भयो धेरै एउटा आइटीका ठुल्ठुला मतलब प्रोफेसर साइन्टिस्टहरू भएर मिलेर तपाईँको बनाएको टर्म्स एन्ड टर्मिनोलोजी ल यिनीहरू बुझ्नु पनि आन्छ ए गुड गुड। अब त्यही मान्नु जरुरी छैन ल वास्तवमा किनभने अब अमेरिकामा तपाईँको पाउन्ड भनेर वजन गर्छ नेपालमा किलोग्राम भन्छ हो कि भन्छ भन्नु त हो नि यहाँ काठमाडौँमा त्यो हामीले त हात्ती भन्छ होइन अनि एक पाउ भनेको यहाँ त कतिलाई भने आधा किलोको आधालाई भन्छ नि काठमाडौँमा अर्कै हुन्छ क्या हो कति से 5 भाग 1 किलोको 5 भागमा 1 भागलाई 200 ग्रामलाई एक पाउ भन्छ यहाँ चाहिँ 250 हुन्छ त्यो काठमाडौँ र पोखरामा यता पहाडमा र उसमै त्यति फरक हुन्छ। हो सबै 5 ठाउँ पाउको 1 किलो अब हुँदो रहेछ काठमाडौँ। काठमाडौँमा त्यो 200 ग्रामलाई हुँदो रहेछ। त्यो 200 ग्राम सिस्टम ठिक हो कि खास वास्तवमा मान्छे थोरै लान खोज्ने मान्छेलाई सजिलो गरे हो नि त खास त्यो त। त्यो पनि ठिकै आन्सर वास्तवमा यो पूर्वतिर चाहिँ कस्तो छ भने प्रायः जस्तो तपाईँको सबै किलोमा मात्रै भन्छ ल आन्सर बुझ्दैन यो कुरा ठाउँ हेरेर हुँदो रहेछ। ठाउँ हेरेर हुन्छ र कति गभर्मेन्टले कुन स्ट्यान्डर्डलाई फलो गर्छ त्यसमा पनि भर पर्छ आन्सर बुझ्नुभयो नि त्यो पाउको 200 त काठमाडौँमा मात्रै होला अन्त छैन कतै। ए अन्त हुन्न है काठमाडौँ मात्रै होला त्यसो भए। त्यस्तै होला हिमाल पनि काठमाडौँमा के सर्भाइभ गर्नुभएको थियो क्या हो बसेको नि सर धेरै जति। हो र हजुर म त पूर्व धेरै बस्दै न के हो भन्दा काठमाडौँ त मनै अडिएर आन्सर बुझ्नु भएन हो त नि सर। हुन त मेरो ल्याबहरू सबै राखेर रुमभित्र बसे त काठमाडौँ हो कि तपाईँको झापा हो जहाँसुकै होस् न हिमाचल एउटै त लाग्छ होइन र हो सर हो। यसो भात सात खान जाँदाखेरि चाहिँ काठमाडौँ रहेछ भन्ने लाग्छ कतै होइन हिमाचल हजुर हजुर सर। अनि 6 महिना 1 वर्षमा त फेरि युज त हुन्छ नि त हिमाचल घरि को आउँछ घरि को आउँछ घरि को आउँछ तल चियावालाले चिन्छ पानबारीले चिन्छ पानबारी अरे पानवालाले चिन्छ बुझ्नु होइन हिमाचल हजुर नम्बर 3 मा अरू खालको डेटा हुन्छ वास्तवमा यो डेटालाई भन्छ तपाईँको कन्फिडेन्शियल डेटा भन्छ ल यो कस्तो फरक छ ल म त आन्सर बुझ्नु भएन हजुर कन्फिडेन्शियल डेटा ल गभर्मेन्टले कन्फिडेन्शियल भन्छ नम्बर 3 को टाइपलाई ल वास्तवमा तर प्राइभेटले वास्तवमा कन्फिडेन्शियललाई तपाईँको के भन्छ भन्दाखेरि तपाईँको सेन्सिटिभ भन्छ ल उता के भन्थ्यो वास्तवमा कन्फिडेन्शियललाई यता टप सिक्रेट भन्दैन हजुर भनेको अहिले हाम्रो जुन 3 खालको थियो नि हाम्रो डेटाहरू तपाईँको जुन तपाईँको हाम्रो पर्सनल बिलोङ्गिङ डेटाहरू भए अनि तपाईँको प्रोटेक्टेड हेल्थ इन्फर्मेसनहरू भए अनि प्रोप्राइटरी डेटा यो चाहिँ केमा आयो वास्तव हाम्रो यो सेन्सिटिभमा आउनु भएन। अलिक राम्ररी बुझ्नु भयो होला हिरा सर हिमाल आन्सर अगाडि सुरुमा तपाईँहरूलाई सुरुमा अलिक बुझ्नु भयो होला आन्सर अलिक सुरुमा झ्यापी आउँदा त डाटा भन्ने यादै गरेको मतलब गरिँदैन होइन आन्सर हाम्रो डाटालाई एउटै रूपमा बुझिन्छ नि त डाटा त्यही फोल्डरमा भएको सबै मालहरू होइन माल जति सबै इम्पोर्टेन्ट हुन्छ सबै चाहिन्छ होइन हिमाचल बुझ्दै हुन्छ अलिअलि हजुर सर। नम्बर 1 नम्बर 2 नम्बर 3 ल त्यस्ता सेन्सिटिभ डाटाको हामीले भर्खरै पढेको थियौँ ल वास्तवमा बुझ्नु पनि नम्बर 4 मा कुन खालको डेटा छ भन्दाखेरि अनक्लासिफाइड डेटा ल वास्तवमा अनक्लासिफाइड अलिकति फरक त किन पनि हुन्छ नि आन्सर वास्तवमा यो दुईटा बिचमा नि FIED ल अनक्लासिफाइड अलिकति फरक किन हुन्छ नि यस्तै तपाईँको एज अ तपाईँको गभर्मेन्ट अर्गनाइजेसन भनेको एज अ
पब्लिकको लागि काम गर्नुपर्ने हुन्छ र यसले मतलब बिजनेसको लागि काम गर्नुपर्ने हुन्छ बुझ्नुभयो नि त्यो ट्रम्प चाहिँ फरक हुन्छ र बुझ्नुभयो नि अब त्यो गभर्मेन्टमा बस्दैन मेरो प्राइभेट हो भनेर मिल्छ त अब त हिमाल सर मिल्दैन सर मिल्दैन सर बुझ्नु न कुरा गभर्मेन्टले त्यो उसले नै अर्कै तरिकाले त्यसलाई ट्रिट गर्न पर्ने पर्ने हुन्छ अँ, जस्तै गभर्मेन्ट अफिसमा म गएँ बस्न मेरो प्राइभेट तपाईँको यो रुमै साथी हो भन्नु मिल्दैन नि त बस्न गभर्मेन्ट अफिसमा म अधिकृत छु भने बुझ्नु आउँछ गभर्मेन्टले अलि सबैलाई सोचेर भन्नु पर्यो होइन सर हजुर सबैलाई सोचेर भन्नु पऱ्यो आफूलाई खुदलाई सोचेर भन्नु पऱ्यो देशलाई सोचेर भन्नु पऱ्यो बुझ्नु नि उसले त टर्मिनोलोजी वर्डै अर्कै युज गर्न पर्नेको भयो त हजुर हजुर त्यही कुरा त्यही हो आन्सरले सोध्दै हुन्थ्यो ल टिएस होइन तपाईँको टिएससियु ल वास्तवमा तपाईँ टिएससियु याद गर्नु होला उतापट्टि तपाईँको के याद गर्नु हिमाल सर टिपिएस ल वास्तवमा बुझ्नुमा नि हजुर नम्बर 4 मा अनक्लासिफाइड जस्तै अनक्लासिफाइड डेटाहरू कस्तो खालको डेटाहरू पर्छ भने वास्तवमा कुनै पनि डेटाहरू जस्तो मान्ने फर इक्जाम्पल लागि दसैँमा कति दिन छुट्टी हुने होइन तपाईँको ड्राइभिङ लाइसेन्सको सेन्टर कति दिन छुट्टी हुने दसैँमा होइन त्यस्तो इन्फर्मेसनहरू भए कहिलेदेखि तपाईँको अफिस लाग्नेला त्यो इन्फर्मेसनहरू भए होइन अब ओभरभ्यू अफ द तपाईँको कृषि विकास ब्याङ्क होइन कृषि विकास ब्याङ्कका तपाईँको डाइरेक्टरहरू भए होइन को इन्फर्मेसनहरू भए होइन तपाईँको त्यो सम्पर्क नम्बरहरू भयो त्यस्तोहरू त केमा हुन्छ अनक्लासिफाइड डेटा भन्छ गभर्मेन्टमा ल मतलब बुझ्नु आउँछ हजुर लाइक एउटा नागरिक बडापत्र के भन्छ आन्छ नेपालीमा होइन हुन्छ सर त्यो होला अफलाइनमा चाहिँ त्यो आन्छ कसरी आन्छ हजुर हजुर अफलाइन मोडमा भन्दाखेरि चाहिँ ल तर अनलाइनमा यसलाई भन्नु पर्यो भने के वेबसाइट त आन्छ कसरी वेबसाइट भन्नु पर्यो वेबसाइट्सहरू ल वेबसाइटको डेटाहरू ल बुझ्नु नि हजुर यतापट्टि चाहिँ नम्बर 4 मा त्यस्ता तपाईँको यतापट्टि पब्लिक भन्छ र आन्छ यसलाई बुझ्नु नि पब्लिकमा सेम टु सेम ल वेबसाइट इन्फर्मेसनहरू कति कतिसम्म हाम्रोमा कफी पाउँछ वास्तवमा कतिसम्म चाय पाउँछ ब्ल्याक कफी कतिमा पाउँछ के रेसिपीहरू हुन्छ ब्ल्याक कफीमा कति के मात्रा हुन्छ ल वास्तवमा पब्लिकले डिस्क्लोज गर्नु सक्ने इन्फर्मेसनहरू बुझ्नु आउँछ हजुर हिरा सर नि हजुर सर हिरा सर बुझ्नु सर सर बुझ्दै सर अलिकति तपाईँहरूको धेरै कन्सेप्टहरूले चेन्ज गरेर जान्छ मास्टरीवालाहरूको सिआइएसएसटी सकिसकेपछि बुझ्नुभयो नि मतलब आन्छ धेरै तपाईँको ट्याक्टिक हुन्छ तरिकाको तपाईँको जुन म्याचुरिटी हुन्छ त्यसको बढेर जान्छ ल मतलब हिमाल सर हजुर सर आन्सर के डाउट छ छैन सर तर यहाँ कसैले अनक्लासिफाइड डाटा भन्ने बित्तिकै उसले त अर्कै बुझ्छ होला कि अनक्लासिफाइड डेटा भनेको तपाईँको क्लासिफिकेसन नभएको डेटाहरू वास्तवमा जुन चाहिँ डेटाहरू छ जुन डिस्क्लोज गर्दा केही फरक नपर्ने डेटाहरू बुझ्नु पर्यो गभर्मेन्ट तपाईँको पब्लिक भन्न थाहा हुँदैन केही नहुने इन्फर्मेसन गभर्मेन्ट अर्गनाइजेसन जाँदाखेरि हामीले बुझ्नुभयो नि गभर्मेन्ट अधिकृत भएर बोल्दाखेरि त्यो जनताहरूको लागि राखेको त्यो तपाईँको सूचनालाई राखेको वास्तवमा कहिले इक्जाम हुन्छ होइन को सर्टलिस्टमा पऱ्यो वास्तवमा तपाईँको को वैकल्पिकमा पऱ्यो होइन उम्मेदवारहरू होइन त्यो खालको डेटाहरू बुझ्नुभयो आएछ जस्तै अब टप सिक्रेटमा त्यो कस्तो आयो भने तर नेपालमा टप सिक्रेट के टप सिक्रेट भन्नु र अलिकति गाह्रो लाग्छ भने मलाई नि देशले तपाईँको अब कहाँनिर चाहिँ तपाईँको गृह मन्त्रालय सार्ने भन्ने कुराहरू छ त्यो टप सिक्रेट होला अन्त त्यस्तो कुराहरूलाई साथीहरूले कन्फिडेन्सियलमा ल्याएर सेयरिङ गरिन्छ हान्छ कन्फिडेन्सियल र सिक्रेटमा ल्याएर सेयर गर्छ कि त्यसको गर्दाखेरि त्यहाँको जग्गाको दाम ड्याङ्किङ बढाउँछ हान्छ बुझ्नु मेरो हजुर बुझ्नु मेरो हजुर त्यो हुनसक्छ र अस्ति कहाँ त्यसरी चितवन कि कता दाङमा कहाँ बढो भन्थ्यो नि आन्सर कि हिमाचलमा थाहा छैन ए त्यो सार्ने प्रदेशको के सार्ने भनेको लाउँछ सार्दाखेरि कहाँ राजधानी सार्ने भन्दाखेरि ड्याङ्किङ जग्गाको दाम बढ्यो भनेर शान्तिपुरमा आएको थियो नि त होइन नेपालमा सबै ठाउँ प्रायः सबै ठाउँ त्यस्तै हुन्छ त्यसो गर्दो रहेछ हौ वास्तवमा आन्सर वास्तवमा जस्तै अब मैले कहीँ अलिकति तपाईँको ल्यान्ड पर्चेज गरेँ जग्गा काहीँ किने त्यहाँ ठ्याक्कै नगरपालिकाको अफिस पर्मानेन्ट आइदिएन त्यो जग्गाको दाम त 2 गुणाले बढिहाल्छ है हिमाल सर हो सर हो त्यसको लोजिक नेपालीहरूलाई औँसी पुग्ने लाग्छ भन्छ नि त्यस्तै हो मैले बुझ्न आन्छ लोजिक किन बुझिरहने आन्छ तपाईँको त्यो अब त्यो सर्ने बित्तिकै त्यसको जग्गाको शक्ति अथवा उर्वरा भूमि बढ्ने होइन के अरे हिमाल सर बुझ्नु भएन त्यो हावामा हुन्छ सर हो नि भयो सर अब त्यो एउटा सहरीकरण बढ्ने भयो र एउटा व्यापार बढ्ला र भन्ने किसिमको हुने भयो
त्यो त्यो चाहिँ होला म त हिमालले भनेको सही हो तर तिम्रो लेन्डको हाम्रो जुन क्याल्कुलेसन छ नेपालको सबै हावाको छ बस त्यो वैज्ञानिक छैन क्या आन्सर बुझ्नु पनि हावा हो सर त्यो त त्यही छ नि त्यो वैज्ञानिक त सरकारले तोकेको भन्दा डबल टेबलमा देख्छन् माझ घरैले तपाईँको धुरको तपाईँको 5 लाखमा दियो म त 6 भन्दा छोड्दिनँ वास्तवमा भन्नु होइन आन्सर हो हिरासले बुझ्नु पर्ने कुरा हो हजुर सर यो त भयो अब ल यति तपाईँले बुझिसकेपछि तपाईँले डेटाहरूको स्टेट नै बुझ्नुपर्ने हुन्छ लाइफ साइकल पनि बुझ्नुपर्ने हुन्छ ल वास्तवमा हिरा सर डाटाको स्टेटहरू स्टेट भनौँ त लाइफ साइकल भनौँ डेटाको स्टेटहरू र डाटाको डाटाको स्टेटको कुरा गर्दाखेरि डेटाको स्टेट के कस्तो कस्तोमा हुन्छन् तपाईँको डेटा इन मोसन डाटा मोसन हुँदाखेरि ल नम्बर 2 तपाईँको डेटा तपाईँको एट रेस्ट हैन डेटा इन युज ल यो मोस्ट तपाईँको कमन तपाईँको स्टेट हो ल डाटा इन युज ल कस्तो अवस्थालाई डाटा इन मोसन भन्छ भन्दाखेरि मान्यो यो कुरालाई बुझ्नलाई हामी इन्जिनियरिङतिर जानुपर्ने हुन्छ आन्सर मेरो तपाईँको हेड अफिस छ यहाँ तपाईँ कुनै अर्गनाइजेसन एसक्यू अफिस यहाँनिर छ हैन ब्रान्च अफिस यहाँनिर छ मेरो ब्रान्च अफिस यहाँ छ ब्रान्च अफिस र तपाईँको एसक्यू अफिस बिचमा तपाईँको हाम्रो कम्युनिकेट हुनु पर्दाखेरि तपाईँको हामीले थाहा छ हामीलाई तपाईँको भिपिएन चलाउँछौँ फाइबर लागेर भिपिएन हामी युज गर्छौँ भने थाहा छ हामीलाई भिपिएनबाट हामीले तपाईँको जो यसलाई एक्सेस गर्दाखेरि यो हेड अफिस भयो दुईटा ब्रान्च अफिस भयो अनि यो कुनै मान्छेले तपाईँको यहाँनिर मसिनबाट तपाईँको डेटा एक्सेस गरेर सर्भरमा गरेर ल भन्छ यस्तो अवस्थामा चाहिँ तपाईँको कि डाटा इन केमा हुन्छ वास्तवमा हिमाल सर मोसनमा हुन्छ ल डाटा इन मोसनमा तर यसको स्ट्यान्डर्ड के हुन्छ भने तपाईँको आन्सर प्रोटेक्टेड मोडमा हुनुपर्छ ल भाषा बुझ्नुभयो नि डेटा इन द मुभिङ स्टेट हैन हैन अथवा मुभिङ स्टेट अथवा मुभिङ डाटा मुभिङ बिट्विन द तपाईँको टु ब्रान्च अफिस द बिट्विन टु ब्रान्च अफिस अथवा टु डिफरेन्ट लोकेसन भन्दा हुन्छ टु डिफरेन्ट लोकेसन हैन युजिङ तपाईँको टिएलएस तपाईँको कति हो 1.2 अथवा भिपिएन ल वास्तवमा बुझ्नुभयो नि आन्सर बुझ्नुभयो मेरो कुरा हजुर हजुर तर एज अ तपाईँको साइबर सेक्युरिटी एक्सपर्ट भएर हामीले एडभाइस गर्दाखेरि होइन सल्लाह दिँदाखेरि वास्तवमा यो डाटाहरू मस्ट बी तपाईँको के हुनुपर्छ इन्क्रिप्टेड हुनुपर्छ हिमालले के हुनुपर्छ अरे इन्क्रिप्टेड भयो हुनुपर्छ ल युजिङ तपाईँको आइआरएमएस सरी होइन अथवा आरएमएस ल राइट म्यानेजमेन्ट सर्भिसेस बुझ्नु भएको छ हजुर यो त आरएमएस तपाईँले पढ्नु भएको छ नि त होइन एमसिएससीमा हो कि होइन हजुर यो आरएम के आइआर वाला चाहिँ छ यो पनि सेम आरएमएस को तपाईँको एउटा फ्लेभर हो ल आन्सर बुझ्नुभयो नि त्यो आइडेन्टिफाई गर्ने सिस्टम हो यसमा आइडेन्टिफाई हुन्छ वास्तवमा बुझ्नुभयो नि ए भने दुईटा उस्तै हो हैन बुझ्नुभयो नि हजुर डाटा एट रेस्ट ल डाटा एट रेस्ट डाटाले रेस्ट गरेको अवस्था स्टोर भएर बसेको अवस्था हैन डाटाहरू रेस्ट गर्दाखेरि कस्तो अवस्था रेस्ट भन्छ डाटा तपाईँको एक ठाउँमा तपाईँको पर्मानेन्टली बसेको अवस्थालाई के भन्छ आन्सर रेस्ट पोजिसनमा भन्छ ल वास्तवमा लाइकको मैले डेटालाई के गरेको छु वास्तवमा हाइडिङ गरेको छु ल आन्सर बुझ्नु पनि के गरेको छु अरे हाइडिङ अथवा कोडिङ गरेर राखेको छु ल आन्सर के गरेर राखेको छु अरे कोडिङ गरेर राखेको छु अथवा तपाईँको डाटालाई मैले तपाईँको के गरेको छु वास्तवमा मार्क्सिङ गरेको छु ल मार्क्स लगाएको छु डाटामा ल बुझ्नुभयो नि जस्तै मार्क्सको एक्जाम्पल भनेको तपाईँको हाम्रो क्रेडिट कार्डमा तपाईँको होइन कुछ इन्फर्मेसनहरू जस्तोमा 3 2 1 डेबिट कार्डमा पनि हुन्छ 4 अनि एक्स हुन्छ होइन बुझ्नुभयो नि 4 6 समथिङ गरेर तपाईँले एटिएमबाट पैसा निकाल्दाखेरि पनि तपाईँको यो तपाईँको त्यो जुन उयो हुन्छ कट्टी हुन्छ अर्ध कट्टी हुन्छ तपाईँको के त्यो कागज हुन्छ त्यसमा यस्तै हुन्छ नि त मार्क्सिङ नै हुन्छ जान्छ होइन त्यहाँ पुरै एकाउन्ट नम्बर दिएको हुँदैन नि त आन्सर बुझ्नु मेरो कुरा हजुर तर तपाईँहरू खोइ के गर्नु त थाहा छैन हिमाल सर वास्तवमा तर त्यो पेपर ननिकालेकै राम्रो है वास्तव आन्सर त्यो पेपर निकाल्ने ननिकाल्ने सोध्दो रहेछ ल आज नेपालको टिमले बुझ्नु भएन त्यही त
पेपर निकालेर समस्यालाई के पर्छ नि हिमाल सर तपाईँ हामी जस्तै बुझ्नुभयो तर त्यो तपाईँको हाम्रो जुन काठहरू हुन्छ नि वास्तवमा जङ्गलहरू धेरै नाश हुन्छ र म त बुझ्नुभयो नि हो त्यही भएर पेपर अलिकति राम्रो हुन्छ यदि मिलेन वास्तव ट्रान्जेक्सन मिलेन भने त मोबाइल ब्याङ्किङमा आइहाल्छ स्टेटमेन्ट तपाईँको त्यति अनुसार पैसा आएन भने त्यो ब्याङ्कमा जाँदाखेरि भइहाल्छ अन्त बुझ्न के इस्यु छ अन्त बुझ्नु मेरो कुरा हजुर हजुर के आन्सरहरू त्यो सोध्दैन त्यो आन्सर भनेको त यो पहिला मोबाइल ब्याङ्किङहरू यस्तोहरू त्यो आउनुभन्दा अगाडिको लागि बनाएको हो नि त सर यसरी होइन पेपर आउनु चलन त हजुर त्यो कोही एकदम स्ट्रेट फरवर्ड मान्छे छ उसलाई चाहिँ करेक्टली चाहियो वास्तव कन्फिडेन्स हुनु पर्यो भने मात्रै पेपर युज गर्दा त्यो अप्सनल कुरा हो आन्सर तपाईँको लिँदा पनि हुन्छ त्यसको तपाईँले पे गर्नुभएको हुन्छ र इयरली बुझ्नुभयो नि किनभने पहिला यो एटिएम त धेरै अगाडिबाट आएको त्यतिखेर मोबाइल ब्याङ्किङहरू चालु अवस्थामा थिएन नि त सर इन्टरनेट ब्याङ्किङहरू त्यतिखेर मान्छेलाई सजिलो होस् भनेर आएको अहिलेसम्म त्यही बानी लाग्नु लागि भयो कि सर म चाहिँ यस या नो डु यु वान्ट टु रिसिभ भन्छ नि त नो गर्छु ल हमेसा बुझ्नुभयो आन्सर म चाहिँ गर्नु थालेको छु 2-3 वर्षदेखि बुझ्नुभयो नि हजुर त्यो इन्भाइरोमेन्टलाई बचाएको र आन्सर बुझ्नु भएन ओहो हिमालले बुझ्नुभयो त्यो सबैतिरको नेटवर्क एउटै त नेपाल सानो देश छ हिमाल छ तपाईँहरूको पनि त्यस्तै एडभाइस आउँछ होला सायद एटिएममा कि आउँदैन आन्सर होइन जस्तै म्याक्सिङहरू भयो वास्तवमा यो म्याक्सिङ भयो डाटा होइन डाटालाई म्याक्सिङ गरेर आएको छ डाटालाई टोकनाइजेसन गर्छ टोकनाइजेसन गर्छ ल टोकनाइजेसन गर्छ डाटालाई होइन टोकनाइजेसन भनेको तपाईँको पर्टिकुलर डाटा बिट लकर जस्तो लाइकको बिट लकर जस्तो होइन गरिएको छ ल वास्तवमा बुझ्नुभयो नि हजुर होइन अथवा यसरी बुझ्दा पनि हुन्छ टोकनाइजेसन भनेको बिट लकर जस्तो भन्दा पनि तपाईँले कुनै फोटोग्राफ छ आन्छ तपाईँले पिकनिक खाएको ल बुझ्नुभयो नि के खाएको छ अरे पिकनिक खाएको फोटो छ पिकनिक खाएको फोटो भनेको त तपाईँको यो नन सेन्सिटिभ डाटा कस्तो आन्सर यो हजुर हजुर नन सेन्सिटिभ डाटा को पछाडि चाहिँ अब हाइडिङ गरिदिनु भयो तपाईँले ल वास्तवमा सेन्सिटिभ डाटा राख्नुभयो बुझ्नु मिल्छ नि त म त डाटा हाइड गर्नु बुझ्नु भएन हजुर त्यो चाहिँ के भयो आन्सर त्यो टोकनाइजेसन भयो र मान्नु बुझ्नुभयो नि हिमाल छ बुझ्नुभयो हजुर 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 सर त्यो पुरानो चलन हो त वास्तवमा त्यो मान्छेले आफ्नो घरमा के राखेको हुन्छ पेन्टिङको पछाडि के राख्ने चाबी राख्ने होइन त्यो गर्छ त मान्छेले गर्दैन आज त्यो टोकनाइजेसन हो ल आजकलको पहिलाको आइडिया फ्ल्याटतिर तपाईँको यता डस्टबिनमा राख्छ चाबीहरू थाहा छ तपाईँलाई पहिलाको इन्क्रिप्सन मेकानिजम हजुर त्यो यता के अरे त्यो खुट्टा पुस्नेलाई के भन्छ पत्ता नै म थाहा भएन त्यसको मुनि राख्छ चाबी बुझ्नु आउँछ हो म्याट्रेसहरु मुनि युवा तर याद गर्नुभएको त इभन अहिले पनि गर्छ होला सर त्यो त त्यो नेपालमा मात्रै हुन्छ होला हैन सर नेपाल र इन्डियामा म्याक्सिमम युएस तिरको मेट्रो सिटीतिर उयो आइसक्यो हान्छ स्मार्ट लक सिस्टम आइसक्यो बुझ्नु भएन हान्छ नेपालमा चाहिँ चप्पल उल्टो अनि सुल्टो बनाउने घाँटीमा के कता छ भने घाँटीमा फु गर्ने के हुन्छ नि त्यो त चप्पल उल्टो भएर सुल्टो बनाउनु चाहिँ राम्रै हो वास्तवमा किनभने उतापट्टि कीटाणु टेकेको हुन्छ नि हान्छ बुझ्नु मेरो कुरा अनि त्यो त ठिक छ अनि त्यो अर्को के हो भने फु गर्ने कि घाँटीमा के छ भने फु गर्नुपर्छ अनि ए फु गर्ने अनि घाँटीमा छ भने फु गर्न तपाईले गर्नुहुन्छ हुन्न खै म त गर्दिनँ भन्छ बुझ्नु भएन म त्यस्तो त तपाईँ धेरै नेपालमा नबसेर चाहिँ अनि बुझ्यो हैन त्यो प्रयास त गर्छ होला मान्छे हैन आन्सर यो बुझ्नु टोकनाइजेसन बुझ्नु हो हजुर हजुर म्याक्सिङ टोकनाइजेसन कोडिङ भनेको इन्क्रिप्सन भएर हाइडिङ भनेको त्यो तपाईँको हाइड गरेर पिक्चरको पछाडि केहीको पछाडि अरू डाटाको पछाडि मुभीको पछाडि भिडियोको पछाडि बुझ्नु भयो नि हो हिमाल बुझ्नु छ अहिले यस्तो डाटा इन रेस्ट भन्छ र वास्तवमा त्यो डाटा इन रेस्ट डाटा एक ठाउँमा बसेको स्टेबल भएर बुझ्नु भन्छ हजुर डाटा इन युज भन्छ डाटा इन युज भनेको कस्तो भने यो चाहिँ नर्मली एक्सेस गरिरहेको डाटा ल वास्तवमा हामीले जुन हाम्रो डेस्कटपमा हामी के राखेको छौँ एक्सेस गर्छौँ वर्ड राखेको छौँ वास्तवमा एक्सेल राखेको छौँ त्यो एक्सेस गर्छौँ होइन तपाईँको कपी गर्छौँ सर्टेन ठाउँबाट पेस्टिङ गर्छौँ वास्तवमा प्रोसेसिङ गर्छौँ डाटालाई ठुलो सानो साइजको बनाउँछौँ वास्तवमा डाटामा केही थप्छौँ फोटोसप युज गर्छौँ तपाईँको डाटा इन्ट्री गर्छौँ इत्यादि गर्छौँ होइन तपाईँको फेरि हामी सेभ गर्छौँ होइन हो त्यो त्यसलाई डाटा युज भन्छ तर पनि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने तपाईँले मेक स्योर गर्नु त्यतिखेर डाटा एक्सेस हुँदा पनि डाटा के हुनु पर्यो आन्सर सेक्युर हुनु पर्यो आन्सर बुझ्नुभयो नि हजुर अथवा यो तपाईँको आइसोलेसन हुनु पर्यो ल बस आइसोलेसन अफ मेमोरी लोकेसन ल लोकेसन बुझ्नुभयो आन्सर हजुर सर यो मैले मेमोरी लोकेसनको बारेमा कुरा गरेको छु अलरेडी धेरैपल्ट होइन बुझ्नुभयो नि आइसोलेसन अफ मेमोरी लोकेसन होइन वेन अथवा वेन सेन्सिटिभ
डेटा इज बिङ प्रोसेस ल भाषामा प्रोसेस भनेको धेरै हुन्छ र प्रोसेसमा त जस्तै क्रिएटिङ डिलिटिङ एडिटिङ थुप्रै हुन्छ र त्यसलाई प्रोसेस भन्छ र हामी बुझ्नुभयो नि हजुर हिमाल सरले बुझ्दै हुन्छ कि हजुर सर मोटामोटी अब हामीले तपाईको ब्रिफ गर्दाखेरि के बुझ्यौँ भने सुरुमा डेटा क्लासिफिकेसन हैन नम्बर 2 मा तपाईको डिफाइनिङ तपाईको सेन्सिटिभ डेटा हैन अनि तपाईको म्यानेजिङ तपाईको सेन्सिटिभ डेटा अनि तपाईको डेटाको स्टेट यति कुरा हामीले बुझ्यौँ ल वास्तवमा हिमाल सर बुझ्नुभयो नि डाटा भित्र पनि यति धेरै डिपमा जानु पर्ने अनि अरू छ अरू सिक्रेट हामी कुरा गर्छौँ वास्तवमा बुझ्नुमै आउँछ हजुर सर हिमाल सर बुझ्दै हुन्छ हजुर सर आउँछ बुझ्दै हुन्छ अहिले हजुर सर बुझिरहेको सर युवा सर हजुर अब एज अ सिआइएसएसपी तपाईको प्रोफेसनल भएर तपाईहरुले के कुरा ध्यान दिनुपर्ने हुन्छ भने डेटा तपाईको मेथड अफ तपाईको के हो मेथड अफ डेटा रिमुभिङ ल कुन कुन जग्गा तपाईहरु डेटाहरु रिमुभ गर्न सक्नुहुन्छ र यदि तपाईको नो लंगर युज त वास्तवमा छ कुनै डेटा भने अथवा तपाईलाई फर्दर त्यो डेटा तपाईलाई चाहिँदैन भने कसरी तपाई रिमुभ गर्न सक्नुहुन्छ डेटालाई भन्ने कन्सेप्ट हो त्यसलाई भन्छ के भन्छ भने डाटा तपाईको रिमुभिङ कन्सेप्ट भन्छ र आज बुझ्नुभयो नि हजुर यसको थुप्रै तरिका छ र वास्तवमा आन्सर वास्तवमा डाटा रिमुभिङको तरिका जस्तै तपाई डाटालाई तपाईँ के गर्न सक्नुहुन्छ नम्बर 1 मा इरेज गर्न सक्नुहुन्छ ल इरेजिङ डाटा ल इरेजिङ भनेको के हो मतलब इरेजिङको मिनिङ के हो भनेको व्हाट इज द इरेजिङ अथवा हाउ यु क्यान डिफाइन अबाउट इरेजिङ अ सिम्पल डिलिसन अफ द फाइल ल वास्तवमा ल अथवा ओभर रिटर्न अफ द फाइल रिमुभ अफ फाइल ल नर्मल तपाईहरु हिरा सरले के गर्नुहुन्छ अफिसमा बसेर शिफ्ट प्लस डिलिट हैन गर्नुहुन्छ र वास्तवमा त्यसलाई के भन्छ जस्ट के भन्छ इरेजिङ भन्छ र आन्सर बुझ्नुभयो नि हजुर सर यसलाई अर्को भाषामा ओभर रिटर्न पनि भन्छ के भन्छ रे ओभर रिटर्न गर्ने र ओभरराइड गर्ने ओभरल्याप गर्ने पनि भन्छ र वास्तवमा यसलाई इरेजिङ भन्छ सिम्पल ल यो खालको डेटा रिट्रिभ हुन्छ र आन्सर के हुन्छ यो खालको डेटाहरु तान्न फेरि यो गर्न मिलेको छ रिट्रिभ गर्न मिल्छ र बुझ्नुभयो हजुर हजुर हिमाल सर बुझ्दै हुन्छ कि हजुर सर इरेजिङको मतलब त्यो है ध्यान दिनु नम्बर 2 क्लियरिङ ल क्लियरिङ इरेजिङ पछि क्लियरिङ हामीले गर्नुपर्ने हुन्छ क्लियरिङ भनेको तपाईको कस्तो भने यो पनि ओभरराइटिङ नै ल ओभरराइटिङ नै हो ल के ओभरराइटिङ भनेको तपाईको ओभर रिटर्न भनेको के हो वास्तवमा ओभर रिटर्न भनेको ओभर रिटर्न डाटा भनेको तपाईको कस्तो हुन्छ भने तपाईको त्यो खालको डेटा हो वास्तवमा यो खालको डेटा त रिसाइकल बिनमा हुन्छ र रिसाइकल बिन अथवा अन्य केही टुल्सहरुबाट यो निकाल्न सकिन्छ वास्तवमा क्लियरिङ गरेको अथवा ओभरराइटिङ गरेको जस्तो तपाईले फर्मेटमा चाहिँ फर्मेट मार्नुभयो फर्मेटमा चाहिँ फेरि फर्मेट मार्नुभयो बुझ्नुभयो नि मतलब आन्सर हजुर हैन तपाईको त्यस्तो अवस्थामा चाहिँ तपाईको कस्तो हुन्छ भने हो त्यस्तो डेटाहरुलाई पनि निकाल्न सकिन्छ तर त्यसमा त स्पेशल किसिमको ल्याबमा लानुपर्ने हुन्छ र वास्तवमा बुझ्यो नि आन्सर बुझ्नुभयो हजुर बुझ्नुभयो नि कुरा त्यो रिकभरी टुलहरु नि हुन्छ नि सर यो फर्मेट गर्ने तान्दिरा हुन्छ हजुर हजुर हो त्यसको लागि यो चाहिन्छ ल त क्लियरिङ गरेको डाटा रिसिभ गर्नु मात्र आन्सर बुझ्नुभयो नि हजुर हिमाल सर बुझ्दै हुन्छ हजुर सर अब क्लियरिङमा तपाईको परिपूर्ण क्लियरिङहरु हुन्छ वास्तवमा जस्तो तपाईले ओभरराइट गर्न सक्नुहुन्छ डाटा युजिङ तपाईको बाइनरी कोडबाट ल वास्तवमा कसरी आन्छ बाइनरी लेभलमै गएर तपाईको के गरेको तपाईले क्लियरिङ गरेको ल वास्तवमा बुझ्नु त्यस्तै सफ्टवेयरमा हुन्छ र त्यसले क्लियरिङ गर्ने आन्सर बुझ्नु मेरो कुरा पहिला डस बेसको वाइप भन्ने के हो भन्ने कमान्ड के रे उ हुन्छ नि टुल्स आउँथ्यो नि सर वाइप गर्ने कि वेट जस्तै नै हो वास्तवमा मोबाइलको वेट पनि झन् इक्विभ्यालेन्ट टु के भन्छ क्लिनिङ जस्ट क्लियरिङ हो ल बाइनरी लेभलमा गएर यो क्लियर हुन्छ बुझ्नुभयो नि त्यो भनेको अलिकति सेफ भयो नि सर त्यो निकै सेफ भयो बाइ युजिङ बाइनरी ल बाइनरी
101010 अथवा 111 यो तरिकाले यसरी रिटर्न गरेको छ भने यसलाई माथि ओभरराइड गर्दै ल 1111 गरेर ओभरराइड गर्दै बुझ्नु भएन हजुर माथि यो त माथिल्लो लेयरमा तल्लो लेयरमा भयो नि त बुझ्नु भएन बाइनरी फर्ममा गरेपछि अलिकति मजाले जाने भयो त्यो हजुर तर यो खालको डेटा पनि आन्छ ल्याबमा लगेर हामीले रिकभर गर्दाखेरि एफबीआई को ल्याबमा लगेर रिकभर गर्दाखेरि 6 मन्थदेखि तपाईको 1 इयर्समा पनि रिकभर हुन्छ ल ए बुझ्नुमा आउँछ हजुर हजुर इरेजिङ भनेको तपाईको सबैभन्दा तपाईको सफ्ट डिलिट हो ल भाषामा कस्तो आउँछ यो भनेको अलिकति हार्ड ल भाषामा बुझ्नु मन थोडा सा हार्ड ल आउँछ बुझ्नुभयो अहिले हजुर सर अब अर्को छ तपाईको पर्जिङ भन्ने हुन्छ ल पर्जिङ ल नम्बर 3 मा यो खालको डिलिट क्लियरिङ गर्नुभन्दा र तपाईको इरेजिङ गर्नुभन्दा पनि अर्को तपाईको के छ भने तपाईको 10,000 गुना अथवा 20,000 गुना धेरै तपाईको हैन धेरै हामीले तपाईको ओभरराइटिङ गर्यौं वास्तवमा हैन बुझ्नुभयो नि इम्पोसिबल जस्तै बनाइदिने बुझ्नुभयो नि हजुर यसलाई हामीले 10,000 गुना गर्यौं भने वास्तवमा त्यसलाई के भन्छ आन्छ पर्जिङ भन्छ र पर्जिङ भन्छ र वास्तवमा यो तपाईको नर्मली तपाईको इन्टेन्सन तपाईको क्लियरिङ गर्ने इन्टेन्सन हुँदाखेरि यो तपाईले गर्न सक्नुहुन्छ र वास्तवमा यो यसलाई तपाईले डाटा नन रिकभरेबल भन्दा पनि हुन्छ र वास्तवमा बुझ्नुभयो नि हजुर आन्सर कस्तो रे नन रिकभरेबल ल कस्तो यो गरेपछि के हुन्छ आन्सर असम्भव प्राय हजुर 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 हैन जस्तै हाई क्लासिफाइड डेटा हरुलाई तपाईको पर्ज गर्नु पर्दैन वास्तवमा बुझ्नुभयो नि बुझ्नुपर्ने कुरा अथवा तपाईको यसो गर्दा पनि हुन्छ तपाईको पर्जिङ नै गर्नु छ भने तपाईको नयाँ तपाईको हार्ड डिस्क तपाईले खरिद गर्ने अनि पुरानो हार्ड डिस्कलाई डिस्ट्रोय गर्दैन हान्छ कसरी जहाँ डाटा छ त्यसलाई के गर्ने आन्सर हजुर हजुर डिस्ट्रोय गर्ने बुझ्नुभयो आन्सर हजुर नम्बर 4 मा छ अर्को सेनिटाइजिङ छ मतलब सेनिटाइज गर्ने छ र सेनिटाइज हुन त बुझ्नु होला तपाईको सबैले उयो भएर कोरोना भएर बुझ्नुभयो आन्सर सर यो पर्जिङको लागि स्पेशल टुल हुन्छ है कस्तो हुन्छ सर नर्मली तपाईको फिजिकली डिस्ट्रोयलाई पनि पर्जिङ नै भन्छ र के छ कस्तो रे त्यो नि इम्पोसिबल भयो नि न लगभग तपाईले हार्ड डिस्क लानुभयो तपाईको माथिर हमरले हिर्काएर गर्थ्यो पनि पर्जिङ हो अनि त्यो सफ्टवेयर पनि भन्छ र त्यसको टुल्स पनि भन्छ ल के सब बुझ्यो मेरो कुरा ए हजुर पर्जिङले हाल्न नपर्ने हजुर तपाईले ल्यापटपहरु मोबाइलहरु बेच्दै हुनुहुन्छ भने कि त हार्ड डिस्क निकालेर बेच्नु हैन त्यो यो खालको के भयो पर्जिङ भयो बुझ्नु आन्छ हो अथवा त्यो त्यस्तो सफ्टवेयर तपाईको मेक स्योर होस् त्यो सफ्टवेयर के गर्नुहोस् तपाईको त्यो किन्नु पर्यो ल बुझ्नु आन्छ सफ्टवेयर किनेर तपाईले गर्नु पर्यो बुझ्नु पनि हजुर हजुर तपाईको अर्गनाइजेसनमा घरिघरि पनि लिलामी गर्छ त आन्सर कति भयो अर्गनाइजेसन हामी अर्को नयाँ कम्प्युटर ल्याउने पुरानो कम्प्युटर बेच्नु भयो भने टेन्डर निकाल्छ त त्यस्तो देख्नु भएको छ नि तपाईले आजसम्म हिमाल छ त्यो गर्दाखेरि अहिले हार्ड डिस्कलाई चाहिँ ड्यामेज सेनिटाइज गर्नुपर्छ ल हार्ड डिस्कलाई तपाईँ रिमुभिङ गर्नु त डेटाहरु बुझ्नु पनि हो सर त्यस्तो बहुत निकाल्नु पर्यो हामी हार्ड डिस्क बाहेक हामी बेच्छौँ भन्नु पर्यो वर्तमान मेमोरी बाहेक हैन के छ हजुर त्यसको ठाउँमा नयाँ मेमोरी हाल्दिनु पर्यो बुझेन के छ हजुर कि त त्यसलाई पर्जिङ गर्नु पर्यो के छ पर्जिङमा एउटा तरिका डिस्ट्रोइङ छ त्यो सफ्टवेयर हालेर गर्न सक्नुहुन्छ ल बुझ्नुभयो आन्सर बुझ्नुभयो हजुर सर अरू पनि छ ल वास्तव डिस्ट्रक्सनहरु छ हैन डिगसिङहरु छ एसएसडी छ वास्तवमा सेनिटाइजिङ छ थुप्रै छ ल वास्तवमा आन्सर बुझ्नुभयो नि हजुर यो डाटा तपाईको रिमुभिङलाई हामी भोलि कन्टिन्यू गरौँ आन्सर बुझ्नुभयो नि कुरा हजुर सर केही कन्सेप्ट आउँदैछ कि मतलब आन्सर तपाईहरुलाई यो डाटाहरुको बारेमा थोडा बहुत हजुर आउँदैछ सर आउँदैछ सर के डाउट छ डाटाको भित्र घुस्नाले छ केही डाउट छ सोध्दाखेरि हुन्छ हिरा सर गइसक्नु भएछ सुन्दैछु सर अहिले बुझ्दै हुन्छ हिरा सर हजुर सर तपाईहरु त्यो सीएसएसपी तपाईको र सिसमहरुले तपाईको एकदम क्लियर एउटा भ्यू दिन्छ ल भन्दा हिरा सर त्यो अर्गनाइजेसनमा डेटाहरुलाई कसरी मेन्टेन गर्ने भनेर त्यो कन्सेप्ट नै अर्कै हुन्छ र तपाईहरुको बुझ्नुमै हिरा सर हजुर त्यो भनेको जति सुकै इन्जिनियरिङ सर्टिफिकेसन पढे पनि हुँदैन र के छ बुझ्यो मेरो कुरा हजुर हजुर तपाईहरु सीसीएनए पढ्नुहोस् सीसीएनपी पढ्नुहोस् एमसीसी पढ्नुहोस् जुनसुकै साइबर सिक्युरिटी कोर्स पढ्नुहोस् त्यस्तो क्लियर हुँदैन ल वास्तवमा जति क्लियर यो हाम्रो त्यो यिनीहरूले हुन्छ ल आन्सर बुझ्नुभयो नि हजुर सर त्यहाँ चाहिँ आफू गर्ने भन्ने हुन्छ यहाँ चाहिँ तपाईको मान्छे लगाएर टिम लगाएर स्ट्यान्डर्ड फलो गरेर गराउने भन्ने हुन्छ र आन्सर बुझ्नुभयो नि हो छुट्टै महत्त्व छ नि त यसको नि अब हजुर हजुर त्यसो गर्दाखेरि अब तपाईको
तपाईँले गएर कहीँ तपाईँको डाटा क्लियरिङको बारे रिमुभिङको बारे कुरा गर्नुभयो, कुनै ठाउँमा गएर प्यानलिस्ट भएर कुरा गर्नुभयो, कुनै गभर्मेन्टले तपाईँलाई बोलायो भने इन्टरभ्यूमा कि हामी इन्फ्रास्ट्रक्चर चेन्ज गर्दैछौँ, वास्तवमा कसो चेन्ज गर्न सक्छौँ त भनेर भन्दाखेरि हिरा सरले डाटा सेनिटाइज गर्नु पर्यो अथवा इरेजिङ गर्नु पर्यो होइन, क्लियरिङ गर्नु पर्यो, कुन कुन खालको डाटा छ भनेर तपाईँको प्लान गर्नु सक्नुहुन्छ होला हिरा सर, बुझ्नु हजुर सर। आन्सर केही डाउट छ? हजुर सर, ठिक छ सर।